नमस्कार आदरणीय दर्शक वृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृंखलामा म प्रस्तुता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। दर्शक वृन्द, अब लागौ आजका प्रस्तुतिहरूतर्फ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिने दक्षिण कोरिया जानका लागि योग्य बन्न आवश्यक पर्ने कोरियन भाषा परीक्षा अन्तर्गत आगामी जेठमा हुने 6औं ब्याचको परीक्षाका लागि आवेदन खुला गरिएको छ। 2072 वैशाख 3 गतेदेखि 6 गतेसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म फारम दर्ता गर्न सकिने वैदेशिक रोजगार विभाग अन्तर्गतको ईपीएस कोरिया शाखाले जनाएको छ। 18 वर्ष पूरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले सो भाषा परीक्षाका लागि आवेदन दिन पाउने शाखा प्रमुख डिल्लीराम बास्तोलाले जानकारी दिनुभयो। आवेदक कुनै फौजदारी अभियोगमा अदालतबाट जेल सजाय नपाएको, कोरियामा गएर गैर कानूनी रूपमा बसोबास गरी कोरियन सरकारले समातेर फिर्ता नपठाएको तथा नेपाल सरकारले अन्य मुलुक जान रोक नलगाएको व्यक्ति हुनुपर्ने कोरिया शाखाले जनाएको छ। परीक्षा आवेदन फारम व्यक्ति स्वयं उपस्थित भएर लिनुपर्नेछ। भाषा परीक्षाका लागि काठमाडौँ उपत्यका र बाहिर पनि फारम भरिने जनाइएको छ। उपत्यकामा नेपाल वेद विद्याश्रम संस्कृत मावि बनकाली गौशाला, काठमाडौँ भ्याली उच्च मावि महाराजगंज, ल्याबोरेटरी उच्च मावि कीर्तिपुर, महेन्द्र आदर्श विद्याश्रम साधोबाटो तथा च्यासल फुटबल खेल मैदान बालकुमारीमा फारम भरिनेछ। उपत्यका बाहिर फारम भर्ने ठाउँ धरान, जनकपुर, बुटवल, पोखरा र डडेलधुरामा तोकिएका छन्। कोरियाली भाषा परीक्षामा सहभागी बन्न 24 अमेरिकी डलर बराबर शुल्क तिर्नुपर्नेछ। फारम रद्द भएमा रकम फिर्ता गरिनेछ। रकम फिर्ताका लागि आफूले जम्मा गरेको भौचर सहित सहभागी स्वयं उपस्थित हुनुपर्ने निर्देशक बास्तोलाले जानकारी दिनुभयो। कोरियन भाषा परीक्षा आगामी जेठ 30 शनिबार र 31 आइतबार गते सञ्चालन हुनेछ। एक दिनमा 2 शिफ्ट गरी परीक्षा सञ्चालन गरिने र भाषा परीक्षाको नतिजा भने आगामी श्रावण 16 गते प्रकाशन गरिने बास्तोलाले जनाउनुभयो। स्मरणीय छ, कोरियन भाषा परीक्षा उत्तीर्ण हुनु भनेको कोरिया जान योग्य बन्ने मात्र हो, कोरियामा काम गर्न जाने ग्यारेन्टी भने होइन। बहराइनले नेपाली कामदारहरूलाई नेपालले तोके अनुसारकै तलब र सेवा सुविधा प्रदान गर्ने भएको छ। नेपाल र बहराइन बीच हालै भएको 10 बुँदे सहमतिमा उल्लेखित बुँदा समेटिएको छ। बहराइन नेपाली कामदारहरूको 5औं 6औं गन्तव्य मुलुकमा पर्दछ। बहराइनमा नेपाली कामदारहरू निर्माण क्षेत्र, सुरक्षा गार्ड, होटल रेस्टुरेन्ट जस्ता सेवा क्षेत्रका काममा जाने गर्दछन्। हालै नेपालको भ्रमण सम्पन्न गर्नुभएका बहराइनका श्रम बजार नियमन प्राधिकरण LMRI का प्रमुख कार्यकारी निर्देशक अस्माहा अब्दुल्ला अल अवसी र वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका प्रमुख विश्व प्रकाश सुवेदीले सहमतिमा हस्ताक्षर गर्नुभएको थियो। छलफलको मुख्य विषय कामदारको शून्य लागत रहेको सुवेदीले बताउनुभयो। बहराइनले रोजगारदाता मार्फत बेहोर्ने कुराहरू यो कुरा कामदारले होइन, कामदारलाई शून्य कस्टमा त्यहाँ उतार्यो। उहाँहरूको के रहेछ भन्दाखेरि, हुन त हाम्रो यहाँबाट पक्षबाट हेर्दा हाम्रो कामदारहरूको बारेमा भन्ने कुराहरू 0 कस्ट हुनु धेरै राम्रो। उहाँहरूको पक्षमा के कुरा राम्रो रहेछ भन्दाखेरि, यदि यी सबै कुरा कस्टहरू उसैले बेहोर दिएपछि र हाम्रो यहाँ जुन लिइने गरेका अरू अतिरिक्त शुल्कहरू छन् यो पनि घटाउनु पाए, शून्य पारिदिनु पाए, नेपाली कामदारहरू बहराइनमा जाँदाखेरि यस्ता कुरा चिन्ता र चासो, ऋण बोकेर भारी बोकेर वहाँ गएर फेरि अब रेगुलर कामको अतिरिक्त त्यो ऋणलाई रिकभर गर्न अतिरिक्त कामहरू गरेर बदमासीहरू गरेर अथवा कुनै किसिमका गैर धन्दाहरू गरेर अप्ठ्यारोमा पर्ने र इम्प्लोयरलाई पार्ने जुन कठिनाइहरू उहाँहरूले भोगिरहेको छ, यो चाहिँ नि घट्थ्यो भन्ने उहाँहरूको आफ्नो किसिमको इन्ट्रेस्ट पनि रहेछ। नेपाली पक्षसँग छलफलको क्रममा बहराइनले अन्य मुलुकको कामदार घटाई नेपालीलाई प्राथमिकता दिने प्रस्ताव राखेको काठमाडौँ कार्यालय प्रमुख सुवेदीले बताउनुभयो। बहराइन धेरै नै द्रुत गतिले विकास हुँदैछ। निर्माणका सुधारका धेरै कामहरू भयो, श्रमिकको आवश्यकता पर्ने हो, उहाँहरूको आफ्नो आवश्यकता नै हो भने अर्को पक्ष अर्को कुरा के भन्दाखेरि विदेशी जुन उहाँहरूले नेपाल बाहेकका अरू जुन कामदारहरू लिनुभएको छ त्यति रिलायबल फिल गर्नुभएको छ। सर्टेन कन्ट्रीहरू
अहिले यहाँ देशको नाम नलिउँ, केही देशहरूका श्रमिकहरूलाई नेपालीले पनि रिप्लेस गर्न सक्छन् कि भन्ने उहाँहरू एकदम आशाका साथ यहाँ आउनुभएको थियो। त्यो हुनाले धेरै कुराहरू श्रमिकका कसरी यी कुराहरू अगाडि बढाउने भन्ने कुरा धेरै पक्षहरूमा राम्रै सघन र बृहत चाहिँ हाम्रो कुराकानीहरू भए। बहराइनमा करिब 40,000 नेपाली कामदार कार्यरत रहेको बताइए पनि एलएमआरई प्रमुख अवस्थीले बहराइनको सरकारी रेकर्डमा 15,000 नेपाली कामदार बहराइनमा कार्यरत रहेको उल्लेख गर्दै सो संख्यालाई 10 गुणा बढी पुर्याउने प्रतिबद्धता व्यक्त गरेको सुवेदीले जानकारी दिनुभयो। बहराइनमा नेपाली कामदारहरू अहिले भनौँ हामी 40,000 जस्तो देख्छौँ हाम्रो रेकर्डमा, उहाँहरूको रेकर्डमा 15,000 भन्नुभयो। त्यो के अझमै लागिरहेको छ त। वास्तवमा हामीले फर्केका कामदारहरूको त्यति राम्रो एकाउन्ट राखेनौँ कि भन्ने अब हामीले हेर्दैछौँ, त्यसमा नि हेर्नु छ। जस योबाट उहाँले चाहिँ उदाहरणलाई 15,000बाट 1,50,000 बनाउने निकट भविष्यमै 2-4 वर्षभित्रमै हाम्रो सोच र तयारीका साथ आछौँ भनेर उहाँहरू आउनु हुनाले हामीलाई पनि निकै उत्साहित पार्यो। नेपाली कामदारहरूप्रति बहराइनी पक्षको कुनै गुनासो थियो कि? कामदारको बारेमा गुनासो थियो भन्ने कुरा मलाई त्यति लागेन। सामान्य केही गुनासोहरू त होला नि, त्यति कुरा उहाँ यति खुसी हुनुभएको छ नेपाली कामदारहरू इमान्दार, सिधा, लगाएर गर्ने र लगनशील, खास गरेर यो हुनाले उहाँले गुनासो भन्दा पनि धेरै नै पोजिटिभ कुराहरू हुनुहुन्थ्यो। उहाँहरूको नेपाली कामदारको बारेमा केही गुनासो थिएन। बहराइनका एलएमआरई प्रमुख अवस्थीले नेपाली पक्षसँगको कुराकानीमा घरेलु कामदार बारे पनि प्रसङ्ग उठाउनु भएको थियो। घरेलु कामदारको बारेमा नेपाली पक्षको के छ अवस्था, स्ट्याटस के छ, यसबारेमा उहाँले जान्न चाहनुभयो र हामीले चाहिँ यतिखेरको अवस्थामा हामीले आफ्नो कुराहरू बतायौँ सपाट। वास्तवमा माननीय मन्त्रीजीसँगको कर्टसी कलमा पनि उहाँले केही कुरा उठाउन खोज्नुभएको थियो, त्यहाँ त्यति कुरा गरिएन। तैपनि हाम्रो मिटिङको दौरानमा उहाँले त्यो कुरा उठाएपछि हामीले के भन्यो भने यस सम्बन्धमा हामीले राम्रै गृह कार्य नेपाली पक्ष गरेर अहिले चाहिँ यो चाहिँ मन्त्री परिषदको विचाराधीनमा छ। त्यस पछाडि उहाँहरू त्यहाँबाट के निकास आउँछ हामी चाहिँ प्रपर च्यानलबाट राम्रै तपाईँहरूलाई कम्युनिकेट गर्छौँ, त्योसम्म भन्यौँ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्राली वसुन्धरा काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला। ओ भाइ कता? होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ। बा हामी ठग्यौँ, बा हामी बर्बाद भयो, बा घर जग्गा धितो राखेर झिकेको पैसा सबै दियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने हो? त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यान पावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ। प्रुडेन्शियल ओभरसिज प्राली 3 कुनै सुविधानगर काठमाडौँ। फोन नम्बर 510 45 25। यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाकुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 40 20 015, मोबाइल नम्बर 98 511 57 335। विश्वासिलो काम पङ्गेनी हो नाम। दर्शक वृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। कतारमा काम गर्न जाने कामदारहरूसँग अतिरिक्त शुल्क लिने एजेन्सीहरूमाथि कारबाही गरिने भएको छ। नेपाल र कतारका श्रम मन्त्री बीच भएको वार्तामा यस्तो सहमति भएको हो। थप जानकारी अबको प्रस्तुतिमा। वैदेशिक रोजगारीका लागि नेपाली कामदारहरूको प्रमुख गन्तव्य मध्येमा पर्ने खाडी मुलुक कतारका श्रम तथा सामाजिक मामिला सम्बन्धी मन्त्री डाक्टर अब्दुल्लाह बिन सलिह अल खुलाइफीले नेपालको 4 दिने भ्रमण सम्पन्न गर्नु भएको छ। मन्त्री खुलाइफी कतारी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल आउनु भएको थियो। मन्त्री डाक्टर खुलाइफीले नेतृत्व गर्नुभएको प्रतिनिधि मण्डल र श्रम तथा रोजगार राज्य मन्त्री टेक बहादुर गुरुङले नेतृत्व गर्नुभएको प्रतिनिधि मण्डल बीच द्विपक्षीय वार्ता भएको थियो। उक्त वार्तामा खास गरी कतार जाने नेपाली कामदारको लागत शून्य बनाउनु पर्ने बारे नेपालले जोड़ दिएको राज्य मन्त्री गुरुङले जानकारी दिनुभयो। उहाँहरूको कुरा के छ भन्दाखेरि जति हामी कामदार लान्छौं र हाम्रो लेबर ल अनुसारबाट चाहिँ यसलाई चाहिँ राम्रो हिसाबले चाहिँ हामी गरिरहेछौं र
जुन यो फिसको बारेमा टोटली चाहिँ हाम्रो उता कतार लबाट चाहिँ कामदारसँग चाहिँ 1 रुपैयाँ पनि उठाउन चाहिँ पाउँदैन भन्ने कुरो उहाँको ल छ र यति त्यहाँको रिक्रुटमेन्ट एजेन्सीले यति पैसा उठाएको चाहिँ उहाँहरू थाहा पायो भने त्यो उहाँहरू चाहिँ पनिसमेन्ट र प्लस चाहिँ ब्ल्याकलिस्टमा चाहिँ राख्ने उहाँहरूको नियम छ। त्यसैले अहिले हाम्रो पनि नेपालको साइडबाट कसरी हुन्छ हाम्रो कामदार जुन कतारमा गइरहेछ मिनिमम चाहिँ हामीले चाहिँ 0 कस्टमा चाहिँ पठाउन सकियो खण्डमा राम्रो हुन्छ भन्ने कुरो चाहिँ यसलाई नि जोड दिएको छ। प्रतिउत्तरमा कतारका श्रम मन्त्री डाक्टर खुलाइफीले कतारले आफ्नो मुलुकमा आउने कामदारसँग कुनै शुल्क नलिने कतारी ऐनमै व्यवस्था भएको र बिचौलिया मार्फत कामदारसँग शुल्क लिने कार्यलाई रोक्न दुवै देश लाग्नुपर्ने बताउनुभयो। Recruitment office is concerned, His Excellency has raised the problems of the middlemen, the problem of fees charging on recruitment visas. This is outlawed in the labor law of Qatar. This is something we do not tolerate, and we have agreed with His Excellency of a follow-up meeting. कतारी प्रतिनिधि मण्डल स्वदेश जानु अघि द्विपक्षीय वार्तामा भएका सहमति उल्लेख गर्दै विज्ञप्ति समेत जारी गरिएको छ। उक्त विज्ञप्तिमा वैदेशिक रोजगारको सिलसिलामा कतार जाने कामदारसँग अतिरिक्त रकम असुल्ने दुवै तर्फका वैदेशिक रोजगार एजेन्सीहरूलाई कड़ा कारबाही गर्ने संयुक्त प्रतिबद्धता व्यक्त गरिएको छ। विज्ञप्तिमा कामदारबाट अतिरिक्त रकम असुल्नेहरूको अनुगमन गर्ने तथा कालो सूचीमा राख्ने सहमति भएको उल्लेख छ। कतारले वैदेशिक रोजगारमा रहेका कामदारहरूको सुरक्षा, बीमा, उपयुक्त कार्यस्थलका साथै सामाजिक सुरक्षासँग सम्बन्धित सबै विषयमा ध्यान दिने उल्लेख गरिएको छ। वार्ताका क्रममा कतारमा आगामी सन् 2022 मा हुने विश्वकपलाई समेत ध्यानमा राख्दै बढी भन्दा बढी नेपाली कामदार लिने कतारी पक्षले प्रतिबद्धता जनाएको राज्य मन्त्री गुरुङले जानकारी दिनुभयो। कतारमा काम गर्न जाने नेपाली कामदारले बिना खर्चमा जान पाउने व्यवस्था गर्ने त्यो सम्बन्धमा कुरा गरियो र 2 मा कतारमा कामदार पुगेपछि काम गर्न जानु पठाउन अघि रोजगारदाताले कामदारले गर्नुपर्ने कामको प्रगति, पाउने सेवा सुविधा, कम्पनीको नियमहरू, कतारमा पालन गर्नुपर्ने नियम, कानून र आचार संहिताको बारेमा ओरिएन्टेसन दिनुपर्ने। 3 मा कतारमा पुगेपछि कामदारले सम्झौता बमोजिम पाउनुपर्ने ओभरटाइम, उपयुक्त वासस्थान र व्यवसायजन्य सुरक्षाको सम्बन्धमा सुनिश्चित गर्नुपर्ने। नम्बर 4 मा कतारमा प्रवेश गरेपछि करार अवधिमा कामदारको जीवन बीमा, लाइफ इन्सुरेन्स र पूर्णकालीन हेल्थ इन्सुरेन्स हुनुपर्ने। 5 मा कतारमा काम गर्न गएका नेपाली कामदारहरूको सेवा र स्वास्थ्यको सुरक्षा हुनुपर्ने। 6 मा नेपालबाट कतारको लागि स्किल वर्करको माग बढाउन सकिने र कामदारको सिप अभिवृद्धिको लागि द्विपक्षीय सहयोग गर्ने। 7 मा घरेलु कामदारको सम्बन्धमा एमओयू गरी संस्थागत रूपमा पठाउने। कतारमा करिब 4 लाख नेपालीहरू कार्यरत छन्। नेपालबाट वर्षेनी करिब 80,000 कामदार कतार जाने गरेका छन्। तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौं। प्याराडाइज इन्टरनेशनल प्राली, बखुण्डो, ललितपुर। फोन नम्बर 55 34 042 55 22 063। के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदिक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौं। सम्झनुहोस्, सदिक्षा ओभरसिज प्राली, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। फोन नम्बर 43 80 181 43 88 200। नेपाल वैदेशिक रोजगार व्यवसाय संघ निर्वाचन समिति 2071 निर्वाचन समितिबाट प्रसारित भएको निर्वाचन कार्यक्रम मतदाता नामावली प्रकाशन 2072 वैशाख 18 गते बिहान 10 बजे। मतदाता नामावली माथि दाबी विरोध वैशाख 18 गते दिनको 3 बजेसम्म।
मतदाताको अन्तिम नामावली प्रकाशन वैशाख 18 गते दिनको 5 बजे। उम्मेदवारी फारम वितरण वैशाख 20 गते बिहान 10 बजेदेखि 11 बजेसम्म। उम्मेदवारी दर्ता वैशाख 20 गते बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म। उम्मेदवारको नामावली प्रकाशन वैशाख 20 गते दिनको 3 बजेपछि। उम्मेदवारको दावी विरोध र नाम फिर्ता लिने वैशाख 20 गते दिनको 5 बजेसम्म। उम्मेदवारको अन्तिम नामावली प्रकाशन वैशाख 20 गते दिनको 5 बजे पश्चात। मतदान 2072 वैशाख 25 गते दिउँसो 1 बजेदेखि 5 बजेसम्म। मतगणना 2072 वैशाख 25 गतेकै दिन मतदानको समय समाप्त पश्चात। सोमलाल बाटाजु, प्रमुख निर्वाचन अधिकृत। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्राली वसुन्धरा काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। दर्शक वृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरकार राख्ने विविध सामग्रीहरू पनि प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा। वैदेशिक रोजगारीका लागि साउदी अरब नेपाली कामदारहरूको दीर्घकालिक र भरपर्दो गन्तव्य मानिन्छ। साउदी अरबमा वर्षको करिब 60,000 नेपाली कामदार वैदेशिक रोजगारीका लागि जाने गर्दछन्। साउदी अरबमा जाने नेपाली कामदारहरूको भिसा स्ट्याम्पिङ गर्न वैदेशिक रोजगार व्यवसायीहरू बङ्गलादेशको राजधानी ढाका वा भारतको नयाँ दिल्ली र मुम्बई जस्ता ठाउँमा जानुपर्ने अवस्था साउदी अरबको दूतावास नेपालमा नै स्थापना भएपछि क्रमशः अन्त्य हुँदै गएको थियो। तर अहिले साउदी अरबमा जाने कामदारहरू र पठाउने व्यवसायीहरू नेपाल स्थित साउदी दूतावासले अप्ठ्यारा नियम र प्रावधानहरू लागू गरिदिँदा समस्यामा परेको सम्बद्ध व्यवसायीहरूले बताएका छन्। जति व्यवसायहरूले चाहिँ जति साउदीको लागि अहिले भएको दुईटा प्रोब्लमहरू लिएर हामी यहाँ आएका छौँ। त्यो प्रोब्लम भनेको चाहिँ एउटा चाहिँ कस्तो छ भनेदेखि स्ट्याम्पिङको। अहिले जस्तो पुलिस रिपोर्टको सबै अध्यक्षज्यूले सुनाउनु भयो। योभन्दा अगाडि वैदेशिक रोजगार व्यवसाय सङ्घमा म पनि सल्लाहकार हुँदाखेरि उहाँले सँगै लिएर जानुभएको थियो। टाइम लियो गइयो कुराहरू भन्यो। उहाँले भनेको सबै कुराहरू सही हुन्। त्यो भइरहेको थियो प्रक्रिया र एकचोटि खुलेको पनि हो र स्ट्याम्पिङ गर्न पनि सहज भएको थियो। तर अहिले आएर पछाडिको स्थितिमा के भयो भनेदेखि अब जस्तो पासपोर्टहरू लाने लगिसकेपछि अब पुलिस रिपोर्ट हामी गर्ने एडिट गर्ने त्यो चलिरहेको छ प्रक्रिया। त्यो साउदी एमएसले रोक्दैन भने ठिक छ, सबै व्यवसायहरूले त्यो गर्न पनि सक्छौँ। र अहिले आएर चाहिँ के भयो भनेदेखि जस्तो ट्रेडहरूको जो ट्रेड कार्पेन्टर मेसन इलेक्ट्रिसियन प्लम्बरहरू छ अब तिनीहरूको चाहिँ के भयो भनेदेखि पासपोर्ट नलिने उनीहरूको सर्टिफिकेट उनीहरूले गरेको सबै गरेको पनि छ। एउटा प्राइभेट संस्थाबाट उनीहरूले ट्रेनिङ लिएको हुन्छ, इन्डस्ट्रीबाट लिएको हुन्छ, ट्रेनिङ सेन्टरबाट। अब त्यसलाई हाम्रो परराष्ट्र मन्त्रालय फोरेन एफेयरले चाहिँ प्रमाणित गर्दिन नमानेको अवस्था छ। त्यो कारणले गर्दाखेरि प्रमाणित गरेर लिए भनेर साउदी एमएससीले चाहिँ लेबर बाहेक अरूको डकुमेन्टहरू फर्काइदिने एउटा इस्यु त्यो भयो। साउदी अरबको रोजगारीमा देखिएका समस्याहरूलाई लिएर ललितपुर वैदेशिक रोजगार व्यवसायी समाजले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष हंसराज वाग्लेलाई भेटी समस्या समाधानका लागि आवश्यक पहल गर्न माग गरेको छ। समाजका अध्यक्ष एवं प्याराडाइज इन्टरनेसनल प्रालीका सञ्चालक नवराज केसीको नेतृत्वमा रहेका व्यवसायीहरूले सङ्घ समक्ष साउदीका समस्याहरू ध्यानाकर्षण गराएका थिए। जसले साउदीको काम गरिरहेको छ उसलाई अब पीडित जो जे प्रब्लम सानो सानो उसलाई थाहा हुन्छ नि। तर यहाँ सुन्नमा के आइएछ भने अब साउदीको केसमा को जान्छ भन्दाखेरि कतार अथवा मलेसियामा नै जाने। उसलाई साउदीको प्रब्लम के थाहा? अब साउदीको के अरे तपाईँको कतारको प्रब्लम आयो भने साउदी कामबाट मान्छे त्यो त भएन नि। तर रिलेटेड फिल्डमा जो मान्छेलाई पूर्ण रूपमा थाहा छ त्यो मान्छे जाओस् भन्ने मेरो यो रुल भनेको सबैलाई एउटै हुनु पर्यो क्या। नलाग्छ भने सबैको नलाओस्। उसलाई चाहिँदाखेरि राति अन्तिम स्वीकृति एउटै मेनपावरको 300 हप्तामा कसरी निस्किन्छ? साउदीको भिसा त लाग्छ नि आफूले त्यहाँ। यो त बुझाउनु पर्यो, परराष्ट्र मार्फत बुझाउनु पर्यो नि। उसले आइडी इस्यु गरेका जातिलाई त सबैलाई समान अधिकार दिनु पर्यो नि त। त्यो एउटा काउन्सिलर भएर एमबिसी कोही साथीहरूले त्यहाँ अझै पनि काम गरिरहेको छ, उहाँको काम भइरहेको छ। हाम्रो 100% पारदर्शिता 3 हप्तादेखि मैले लजिक फिर्ता लिइरहेको छु। 100% पारदर्शिता भइरहेको छ विदाउट एनी लजिक। त्यहाँ डकुमेन्टमा कुनै किसिमको मेन्सन गरिएको छैन कि यो कारणले चाहिँ डकुमेन्ट फिर्ता गरेको भनेर। मैले जब सोधेँ त्यहाँ सोद्धाखेरि उसले मलाई के भन्यो भने
साह्रै यो चित्त दुख्दो कुरा पनि छ र हामी आफैलाई हेर्दाखेरि अलिक अचम्म लाग्छ के भन्यो भने यही कुरा विभाग पनि हामीलाई भनिएको थियो। मैले विभागको कर्मचारीले के भन्ने गर्छ भने तपाईँहरूमा एकता छैन, तपाईँहरूमा एकता नभएपछि बरु ट्याक्सी सङ्घमा एकता के अरे एकबद्धता छ, ठमेलबाट रिक्सावाला हात हालेर हेर्नुहोस् तपाईँहरू काठमाडौँ घेरिदिन्छ। तपाईँहरू यति ठुलो संस्था यदि जुन कि देश धान्ने के अरे संस्थाको छाता सङ्गठन भएर पनि तपाईँहरू एकरूपता हुनुहुन्न। तपाईँ एकरूप भएर आउनुहोस् अनि विभागले काम गरेन भने भन्नुहोस्। नाकको चालले विभागले काम गर्छ, आस्थाले दुःख दिइरहेको छ। साउदीको दूतावास नेपालमा नै स्थापना भएपछि साउदीको रोजगारी झन सहज हुन्छ भन्ने व्यवसायीहरूको आशा क्रमशः निराशामा परिणत हुँदै गएको ललितपुर पुल्चोक स्थित यङ ओभरसिज प्रणालीका सञ्चालक थिरमणि पौडेल बताउनुहुन्छ। साउदी दूतावास नेपालमा आइसकेपछि सबै व्यवसायीहरूले बङ्गलादेश ढाका जानुभन्दा यहाँ सहज हुन्छ भनेर सबै व्यवसायी खुसी भएको पहिला यथार्थ कुरा हो। हाल आएर साउदी दूतावासले सुरुमा एउटा नियम लगाउँछ, त्यसको 10 दिनपछि 15 दिनपछि फेरि अर्को नियम चेन्ज हुन्छ र मेन अहिलेको समस्या भनेको एउटै कम्पनीमा साउदीको 500-600 भिसा रहिरहेको हुन्छ। यता दूतावासले हप्ताको एकचोटि त्यो पनि 50वटा मात्रै पासपोर्ट सबमिसन लिइरहेको अवस्था छ। यसले गर्दा मेडिकल एकैचोटि छनौट गरेर यहीँ साउदीकै कम्पनी आएर छनौट गर्छ 500 जना, हप्ताको 50 जना हाल्दाखेरि बाँकी 450 मध्ये कतिको मेडिकल एक्सपायर भइसक्ने अवस्था आउँछ। एउटा प्रब्लम भयो। सेकेन्डमा हजुरको अब नेपालमा टेक्निकल इन्स्टिट्युटहरूबाट तालिम लिएको सर्टिफिकेटहरू हुन्छ जसलाई चाहिँ परराष्ट्र मन्त्रालयले एटेस्टेसन गर्ने चलन छैन, किन प्राइभेट निकायले दिएको सर्टिफिकेटहरू हो। अहिले लेबर बाहेक अरू प्रोफेसनमा साउदी दूतावासले अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयबाट एटेस्टेसन गराएर मात्रै पासपोर्ट सबमिसन गर्नु, लेबर बाहेकको प्रत्येक क्याटेगोरीमा भनेर नयाँ नोटिस जारी गरेको हुँदा यता नेपाल गभर्मेन्टबाट फेरि प्राइभेट सर्टिफिकेटमा हामी परराष्ट्र गर्न मिल्दैन भनेको हुँदा मारमा जाने कामदार मेडिकल गरेर कामदार फर्क्यो, टेक्निकल सिपको सर्टिफिकेट पेस गरेछ तर सबमिसन चाहिँ छैन। उता ऊ काठमाडौँ आएर मेडिकल गर्दा उसको खर्च लगभग 10,000 देखि 12,000 खर्च भइसकेको हुन्छ। दूतावासले चाहिँ परराष्ट्रको एटेस्टेसन नभएर पासपोर्ट सबमिसन लिएको अवस्था छैन। यसै हुँदाखेरि व्यवसायीलाई चाहिँ अब एक ठाउँमा र यसको आवाज चाहिँ यो समस्याको समाधान त हुनै पर्यो। त्यसकारण चाहिँ व्यवसायीहरू आज सङ्घमा चाहिँ कसरी अघि बढ्ने भनेर जम्मा भएको। वास्तवमा अहिले साउदी व्यवसायीहरूका मुख्य समस्या के देखिएका छन् त? के छ भने उसले आफ्नो कूटनीतिक निकायका नियमहरू त हामीले पालना गर्नु नै पर्छ, तर लेबरको हकमा 50वटा मात्रै जुन अहिले सबमिसन लिएको छ हप्तामा, यो चाहिँ हामीलाई पुग्दैन। उसको जनशक्ति कम छ भने तुरुन्त जनशक्ति थपोस् र मिनिमम पनि हप्तामा 2 चोटि सबमिसन गर्ने वातावरण मिलाइदियोस्। र यो लेबर बाहेकको जुन टेक्निकल सर्टिफिकेटहरू हुन्छ यो प्राइभेट संस्थाले जसले इस्यु जारी गरेको छ टेक्निकल उसको स्ट्याम्पको आधारमा सबमिसन लिने व्यवस्था भयो भने हामीलाई र जाने कामदारलाई सम्पूर्ण व्यवसायहरूलाई सहज हुन्छ। नेपाल स्थित साउदी दूतावासबाट हप्ताको 1 दिन मात्र, त्यो पनि सीमित सङ्ख्यामा भिसा स्ट्याम्पिङ गरिँदा कामदारहरूको लागत बढ्दै गएको र समस्या बढ्दै गएको व्यवसायीहरूको धारणा छ। यो चाहिँ अहिले समस्याहरू व्यवसायबाट धेरै आयो। यो 1 महिनादेखि यो प्रक्रिया चलिरहेको छ। समस्या वास्तविक के हो भनेदेखि साउदी एमएसीमा जब बाहिरको कम्पनी साउदीको रोजगारदाता कम्पनी आएर मान्छे सिलेक्सन गरिसकेपछि उसले सिलेक्सन गरेको मान्छेहरूको जस्तो मान्छे कार्पेन्टरमा सिलेक्सन गर्यो, मेसनमा सिलेक्सन गर्यो, स्टिल फिक्सरमा, इलेक्ट्रिसियन, प्लम्बर, विभिन्न क्याटेगोरीमा उसले सिलेक्सन गर्यो। त्यो गरिसकेपछि हामीले साउदी एमएसीमा पासपोर्ट सबमिसन गर्न लाँदाखेरि उनीहरूको सर्टिफिकेट अनिवार्य भनेको छ। त्यो सर्टिफिकेट पनि छ उनीहरूसँग र त्यो प्राइभेट ट्रेनिङ सेन्टरबाट उनीहरूले चाहिँ अब लिइसकेको हुन्छ। जुन सिलेक्सन गर्न आउँदाखेरि त्यहाँ चाहिँ सिलेक्सन भएको एउटा टेस्ट सर्टिफिकेट हुन्छ, त्यो पनि लगेर एमएसीमा सबमिसन गरेको अवस्था छ। त्यति हुँदाहुँदै पनि फोरेन एफेयर परराष्ट्र मन्त्रालयबाट प्रमाणित गरेर लिएर आइज अनि मात्रै तेरो भिसा दिन्छु भनेर पासपोर्टहरू सबै ट्रेडहरूको फिर्ता गरिदिने। अर्को लगायत लेबर क्याटेगोरीको पनि अनस्किल लेबरहरूको पनि बिना रिजन 50% 20
20वटा सबमिसन गरेकोमा 8-9वटा भिसा लाउने, अरू सबै फिर्ता गरिदिने, यो समस्या भइरहेको चलिरहेको 1 महिना भइसक्यो। अब यो विषयमा चाहिँ अब जस्तो परराष्ट्र मन्त्रालयमा लाँदाखेरि परराष्ट्र मन्त्रालयले त्यो प्रमाणित गरिदिँदैन, टेक्निकल प्राइभेट भनेर हामीले यो गर्ने नियम छैन भन्छ। एउटा परराष्ट्रको नियमभित्र पनि त्यो पर्दैन रहेछ। त्यो नगरेको अवस्थामा सबै फिर्ता भएर जाने कामदारहरू अहिले पीडित भइरहेछन्। व्यवसाय पनि एकतर्फ पीडित नै छन्, जाने कामदारहरू त्यो मान्यता पीडित भएर जस्तो मेडिकलहरू गरेको अवस्था छ। हेर्नुहोस्, अब मेडिकल गर्नलाई अहिले तपाईँ 5,000 रुपियाँ लाग्छ। ऊ काठमाडौँ आएर गामकाको मेडिकल गर्नुपर्छ। ऊ मेडिकलको रिपोर्ट पाइन्छ 5-6 दिनमा, ऊ 5-6 दिन होटेलमा पनि बस्नु पर्यो। अब यी समस्या भएर जाने कामदारहरू धेरै पीडित भएका छन् र व्यवसायहरू पनि पीडित भएर यही अहिले देखिएको दुईटा समस्याहरूको लागि चाहिँ अनि फेरि के छ भनेदेखि जस्तो हप्तामा चाहिँ 1 दिन मात्रै हामीले पासपोर्ट सबमिसन गर्न पाउने एउटा एजेन्सीले भन्ने रुल छ साउदी एम्बेसीको। अब त्यो रुलको लागि अब हप्तामा एकचोटि सबमिसन गरेर रिटर्न भएको पासपोर्ट कहिले गर्ने, त्यही पनि 50वटा भन्दा माथि समस्याहरू पाइँदैन। कोही बेला कम्पनीले 200 जना मान्छे सिलेक्सन गरेको हुन्छ। मेन इस्यु भनेको दुईटा सबमिसन। हाम्रो माग भनेको अहिले के छ भनेदेखि कि हप्ताको एभ्री डे दिनु पर्यो, एभ्री डे सकिँदैन भने ट्वाइस अ विक हप्ताको 2 चोटि चाहिँ सबमिसन गर्ने दिनु पर्यो। अनि यो ट्रेडहरूको चाहिँ सर्टिफिकेट बरु हामी लगाउन तयार छौँ, उनीहरूको हुन्छ पनि, परराष्ट्रले प्रमाणित नगरेको खण्डमा त्यसमा चाहिँ उ गरिदिनु पर्यो भन्ने यति दुईटा समस्या हुन् अहिले मेन देखिएका मेजर समस्याहरू चाहिँ। ललितपुर व्यवसायीहरूको धारणा सुनिसकेपछि सङ्घका अध्यक्ष वाग्लेले व्यवसायी र कामदारका समस्या समाधान गर्न सङ्घले परराष्ट्र मन्त्रालय मार्फत सम्पूर्ण पहल गर्ने जानकारी दिनुभएको थियो। मलाई थाहा छ तपाईँहरूको त्यहाँनिर कस्तो समस्या छ भन्दाखेरि अब केही साथीहरू ठुला व्यापारी पनि भन्नुहुन्छ, त्यहाँनिर केही साथीहरूले बिगारेको अवस्था पनि छ। मैले यो कुरो पनि म चाहिँ फेरि मैले स्पष्ट मैले उसलाई एम्बासडरको अगाडि राखेर मैले पहिले भन्दै थिएँ कि यहाँ चाहिँ यहाँदेखि ढाकासम्म गएर त केही साथीहरूले चाहिँ अब यो मान्छेको आफ्नो नेचर हुन्छ, केही चाहिँ बिगार्ने अनि अरूलाई चाहिँ अप्ठ्यारो पार्ने किसिमका मोनोपोलाइजेसन गर्ने, सिन्डिकेट लगाउने यस्ता कुराहरू हुन्छन्। त्यसकारण तैँले कुनै त्यस्ता खालको इन्टरटेन गरिस् भने यहाँ चाहिँ यो चाहिँ नेपाल हो, यहाँ पोलिटिक्सको कुनै पनि बेला पोलिटिसियनहरू चाहिँ एकैछिन रोडमा आउँछन्। भोलि एम्बासीको विरुद्धमा रोडमा कोही मान्छे झन्डालाई निक्लिँदाखेरि तेरो हाम्रो रिलेसनको बिचमा अप्ठ्यारो हुन्छ। त्यस कारण त्यस्ता कुराहरू व्यक्तिगत तैँले इन्टरटेन चाहिँ कसैलाई नगरेछ होइन, भोलि मोनोपोलाइजेसन नहोस् सम्म पनि मैले भनेको थिएँ होला। यहाँ यस्ता कुरा छन्, यहाँ चाहिँ ब्रिफ केसमा पासपोर्ट बोकेर ल्याएर स्ट्याम्पिङ गराएर तेरो यहाँ तल्लो कर्मचारीसँग मिलेको भन्नेसम्म कुरा छन् बजारमा। एम्बासीको बदनाम नहोस् कि तल थाहा नहुन सक्छ भनेर मैले छाडै जाँदा त त्यो कुराहरू मैले भनिदिएको, उहाँहरूको अगाडि भनेको दोहोचोटि भनेको। अब त्यसमा म एकदम गम्भीर छु, त्यस्तो हुँदैन। उसलाई मैले त्यतिखेर भनेको थिएँ तँलाई केही गर्नु पर्यो नाफियालाई भन्, हाम्रा एजेन्सीका कुनै केही कुराहरू कमजोरी केही आयो भने म एजेन्सी कन्ट्रोल म गर्छु, नाफियालाई लेखेर पठाइदिए तेरो यो एजेन्सीले यसो गर, यो एजेन्सीले डुप्लिकेसन गर भनेर भन्, हामी एजेन्सीलाई बोलाएर कुरा गर्छौँ। तर यहाँ व्यक्तिगत रूपमा चाहिँ कसैलाई पनि इन्टरभ्यू नगरेछ भन्नु पनि भएन मैले। अब बिचमा अब त्यस्तै भयो, उसको पनि अब त्यहाँ तल्लो लेभलका कर्मचारीसँग कहाँबाट मिलाइहाल्छ कि अब साथीहरू मेन पर्ने साथीहरूसँग अब तपाईँ हामी सकिँदैन कि अब सकिँदैन के लाग्छ यार, कति दिन छेक्ने होइन। र यसलाई मैले के गर्नु त तयार छु भन्दाखेरि अब हामीले जाने परराष्ट्रबाट श्रम मन्त्रालय के गर्छ, श्रम मन्त्रालयबाट तल भन्छ परराष्ट्र मन्त्रालयबाटै हामीले जान जरुरत छ। म परराष्ट्रको अहिले त्यहाँ उसको सेक्सन हेर्नेको इन्चार्ज हाम्रो सहसचिवलाई म यहीँबाट फोन गर्छु। हामी के गरौँ भने अब उहाँसँग कुरा गरौँ, तपाईँहरू मध्येबाट 5जना जति साथीहरू मसँगै रहनुहोस्। दर्शक वृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntv+@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।